हेलो साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ आजको भ्लगमा। आजको भ्लग चाहिँ एकदम विशेष हुनेवाला छ, किनभने आज दिन पनि विशेष रहेको छ नि त। आज नयाँ वर्षको दिन चाहिँ हामी चाहिँ कन्याम घुम्न जाँदैछौँ र अहिले चाहिँ हाम्रो यात्रा विविधमठबाट सुरु भएको छ। ल साथीहरू, हाम्रो यात्रा सुरु भयो है त। ल साथीहरू, अब चाहिँ सानो नानीको डान्स हेरौँ त। सानो नानीले एकदम राम्रोसँग डान्स गरिरहेको थियो। मलाई पनि सानो नानीको डान्स हेरेर डान्स गर्न मन लागेको थियो, तर अब अलिकति अल्टर लागेर डान्स गर्न मैले जस सानो नानीको डान्स चाहिँ एकदम राम्रो छ साथीहरू। अन्तिमसम्म डान्स हेरिदिनु होला है त। अनि मनी झकाल के छ त, कस्तो छ त आजको माहौल बोल न बाबा। अनि आज रमाइलो लागेको छ, रमाइलो भएको छैन त? एकदम रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। हामी चाहिँ अहिले सेल्फी खिच्ने डाँडामा जाँदैछौँ। माथि डाँडामा गएपछि तपाईँलाई देखाउने छु म भ्यू कस्तो छ भनेर। हेर्दै गर्नु होला साथीहरू। गाडीहरूको लाइन छ, यहाँ गाडीहरूको लाइन छ, घोडा चढेको लाइन छ, अनि फोटो खिचेको लाइन छ। कन्याम हो नि त। यो डाँडा जानु यस्तो लाइन हो। चियाको बोट सबै काटेको रहेछ, राम्रो चाहिँ छैन है माथि डाँडामा। अरू त्यहाँ राम्रो रहेछ। अघि यस्तो उकालो गयो केही त है। ए अनि कहाँ त्यस्तो लामो छ नि लिएर नै हेर्नु। ए दाडा कहाँबाट होइन, हिँड्न लाइनमा हिँड्नु न। लाइन छ यहाँ चाहिँ, निकै लामो लाइन छ माथि, तलदेखि माथिसम्मै। यहाँ चाहिँ अब यो चियाको बोटहरू काटेको छ। फाइनल्ली म चाहिँ माथि आइपुगेको छु, तल सिडी चढेर। तलबाट सिडी चढ्दै आएको, माथि आइपुगेको छु अब चाहिँ। अहिले चाहिँ म कन्यामको लप डाँडा भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ खासै धेरै केही पनि छैन, तर पनि अब अलिकति उकालो चढ्नुपर्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपालको झन्डा छ, कति लामो छ नेपालको झन्डा। छ। त्यसपछि यहाँ अब फोटो खिच्ने ठाउँहरू छ, मान्छेको भिडभाड हुन्छ, त्यही भएर लप डाँडा भनेको होला यसलाई सायद। लप गर्ने ठाउँ त छैन, तैपनि अब लप डाँडा भनेको छ, किन हो नि मलाई थाहा भएन। जस यहाँको नेपालको झन्डा चाहिँ धेरै नै राम्रो छ है त। लामो पनि छ, अनि झन्डा फरफराएर हुन्छ। जस रमाइलो ठाउँ छ, सेल्फी खिच्नको लागि एकदम रमाइलो ठाउँ छ। म पनि धेरैचोटि आइसकेको छु ठाउँमा। आज नयाँ वर्षको दिन इलाम कन्याम घुम्न आएको। कन्याममा त हेर्नु त, यहाँ रुखको ठुटा मात्रै देख्न पाइयो। अब यो चियाको बोटहरू के हो, चियाको बोटहरू सब ठुटा छ। चिया हरियाली हेर्न आएको मान्छेहरू सब, म त चिन्तित भएँ है। माया पलायो भन्ने गीत पो याद। 50 रुपियाँको 8वटा पानीपुरी छ, खाउँ। ए भयो। अहिले ठुक्राउनु सन्डे ठुक्राउनु मोबाइल सन्डे ठुक्राउनु। अहिले चाहिँ म कन्यामको सेन्टर पोइन्टमा आएको छु। यसलाई सेन्टर पोइन्ट चाहिँ किन भनेको भन्दाखेरि कन्यामको सबैभन्दा मेन घुम्ने ठाउँ भनेको यही हो। यहाँ चाहिँ घोडा पनि चढ्न मिल्छ र फोटो खिच्नको लागि एकदम सही ठाउँ छ। यहाँ चाहिँ अब कन्यामले ठाउँमा चाहिँ फोटो खिच्नको लागि मान्छेहरू नि एकदम आत्तिन्छ नै साथीहरू। फोटो खिच्ने ठाउँ हो नि त यो, त्यही भएर यसलाई चाहिँ मैले कन्यामको सेन्टरको रूपमा लिन्छु। ल साथीहरू, आज चाहिँ मैले पहिलोचोटि घोडा चढेको कन्याममा गएर। पहिलोचोटि घोडा चढेको, अब चढ्न चाहिँ ठिकै लाग्यो मलाई। घोडा हिँड्दाखेरि हल्का डर लाग्यो, अनि त्यसपछि उत्रिन त निकै डर पो लाग्यो त। अब पहिलोचोटि भएर होला, बानी नभएर जस रमाइलो भयो आजको हर्स राइडिङ पनि।
ल साथीहरू मैले चाहिँ कन्याममा भोक पनि लागेको थियो, त्यही भएर चटपटे खाने विचार गरेँ। चटपटे अर्डर गरेको, चटपटे पनि आयो। ठिकै जोस् अलिक पिरो बढी भएछ, तर जोस् एकदम मिठो छ है चटपटे। दादा खाजा कस्तो छ त? चाउमिन मिठो छ? ल मनिष दादाले चाउमिन खाँदैछ, म चाहिँ थुक्पा खान लागेको छु। कन्यामको थुक्पा मिठो छ भन्ने सुनेको थिएँ, त्यही भएर थुक्पा खान लागेको छु। हेरौँ कस्तो हुन्छ, मिठो छ होला। ल है साथीहरू, मैले चाहिँ कन्यामको थुक्पा पनि ट्राई गरेँ, एकदम मिठो लाग्यो। तपाईँले पनि खानु होला है। अहिले चाहिँ हामी उकालो चढ्दैछौँ माथि, भ्यू हेर्न जाँदैछौँ। हामी चाहिँ भ्यू टाढो जस्तो ठाउँ छ अरे, त्यहाँ भ्यू हेर्न जाँदैछौँ। निकै उकालो छ, देख्न सक्नुहुन्छ। तलबाट आएको अझै माथि कति उकालो छ हेरौँ। हिँड्दा हिँड्दा थाक्यो, अब एकछिन त बस्नु पऱ्यो नि, एकछिन त आराम गर्नु पऱ्यो नि। हिँड्दा हिँड्दा थाक्यो। सेल्फी खिच्नको लागि एकदम सही ठाउँ छ, किनभने यहाँबाट हावा पनि सरेर आउँछ। अनि यहाँ मुनि हाइवे छ, यहाँबाट चाहिँ हाइवे देखिन्छ, अनि घरहरू धेरै थोक देखिन्छ। यहाँबाट जस भ्यू एकदम राम्रो छ। यो चाहिँ एकदम डाँडामा छ है त। उकालो चढेर आएको छौँ हामी चाहिँ, यो ठाउँमा आउनको लागि धेरै उकालो चढ्नु परेको छ। जरा बड़ी बनाना, किसी लड़की को बगल में बिठाना। रे रे रे, अरे रे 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 ए। नोट चाहियो कटकटे, गाडीमा आएछ टल्कने। मैले गाउँछु गीत मलाई नै मन पर्ने, भटभटेमा माया भटभटेमा जान्छु घुम्न तिमीलाई भटभटेमा। म एकछिन त रहन्थने। र अब चाहिँ फर्किने बेला हुनु लागेको थियो, त्यही भएर कन्याम आइसकेपछि त अब कन्याममा गएर फोटो खिच्ने त कुरा भइहाल्यो। अनि त्यही भएर कन्यामले एक ठाउँमा गएर फोटो खिच्यौँ, अनि डान्स गऱ्यो। त्यसपछि रमाइलो भयो साथीहरू। है साथीहरू, अब सबैजनाले डान्स गरेको देखेर मैले पनि आफूलाई रोक्न सकिनँ, त्यही भएर मैले पनि हल्का कम्मर मड्काइदिनु थालेको हो। हेर्नु होला मेरो डान्स कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। Happy New Year भाइ। Happy New Year भाइ। कहाँ हो?